छोरा दुवै छोरा मरेपछि बुहारीहरू पहिलो गयो, पहिलो गएपछि बुहारी त विदेश गएर नातिहरू पनि बिहा भइसकेको थियो। 2072 वैशाख महिनामा गएको महाभूकम्पले छेदविच्छेद पारेको हाम्रो गाउँहरू चाहिँ अब बिस्तारै फरक फरक जस्ता पाताले गर्दाखेरि रङ्ग चङ्गेर जस्ता पाताले गर्दाखेरि अलिकति रङ्गिन थालेको हामीलाई महसुस चाहिँ भएको छ। हामीले यहाँबाट हेऱ्यौँ भने कतिवटा देख्न पनि सकिन्छ। अनि यो हामी सबैजनाको लागि एउटा खुसीको क्षण पनि हो र यस गाउँपालिकाको लागि यहाँ सम्बन्धित व्यक्तित्वहरूको लागि यो जसले यो जिम्मेवारी वहन गरिराख्नु भएको छ उहाँहरूको लागि एउटा यो गौरवको विषय पनि हो र हामी सबैजनाको लागि पनि एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा पनि हामीले लिएका छौँ। यहाँहरू सबैजनालाई म कार्यक्रम सञ्चालक विजय कुमार श्रेष्ठ यहाँहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु र व्यक्तिगत रूपमा असल छिमेकी र पोखरेली ख्रिस्टिय समुदायको तर्फबाट अनि सुरुमा यहाँहरूलाई स्वागत पनि भन्न चाहन्छु। उपाध्यक्ष ललिता अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीले यस कार्यक्रम गर्दै गर्दाखेरि मैले पनि यहाँभन्दा पहिला कार्यक्रम जुन प्रोजेक्ट अथवा योजना आउनुभन्दा पहिला मैले यसै गण्डकी गाउँपालिकाको एउटा कार्यक्रममा भनेको थिएँ। मैले विजय सरलाई, सर हाम्रो गाउँमा काम गर्नुपर्छ, तपाईँहरूले चाहिँ कार्यक्रम लिएर आउनुहोला भन्दै गर्दाखेरि उहाँले जुन हाम्रो कुरालाई शिरोधार्य गरेर यस कार्यक्रम यस गण्डकी गाउँपालिकामा ल्याएर यहाँ 200 जुन चाहिँ आफ्नो अवस्था कमजोर, आर्थिक अवस्था कमजोर भएर चाहिँ घरहरू बनाउन नसकेको अवस्था, पहिलो किस्ता लिएर मासिसकेको अवस्था थियो, त्यसलाई नै मध्यनजर गर्दै जुन चाहिँ यहाँ असल छिमेकीले यो कार्यक्रम ल्याएर 200 घर बनाउन सफल हुनुभएको छ। सर्वप्रथम त यस संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन चाहिँ उहाँहरूले हामीले जुन योजनाहरू कार्यक्रमहरू लिएर आउनुहोस् भन्दै गर्दाखेरि लगतै उहाँ आएर हामीसँग चाहिँ सम्झौता गरेर हामीसँग छलफल गरेर उहाँले चाहिँ जुन कार्यक्रम गर्नुभएको छ र आगामी दिनहरूमा पनि यस्तै हाम्रा जुन सरकारका कार्यक्रमहरू नपुगेका ठाउँहरूमा जुन सङ्घ संस्थाले सहयोग गर्नुभएको छ, जुन चाहिँ तपाईँहरूले यो गाउँ यो ठाउँ बनाउनको लागि आफ्नो मन ध्यानले चाहिँ काम गर्नुभएको छ, त्यसलाई म एकदम तपाईँहरूप्रति हार्दिक स्वागत एवं त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरूले यस्ता कार्यक्रम ल्याउँदै गर्दा आउँदै गर्दाखेरि जहिले पनि हाम्रो गाउँपालिकाको ढोका खुल्ला हुने कुराहरू पनि यहाँ जानकारी गराउन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूका आशा अपेक्षा पनि राख्न चाहन्छु। जुन कार्यक्रमहरू गरेर तपाईँहरूले आज आफ्नो सम्झौता पनि सायद मलाई लाग्छ आफ्नो यति समयभित्र काम गरिसक्छु भन्ने सम्झौता पनि अन्तिम भएको हो कि भन्ने मलाई अनुभव भएको छ र आगामी दिनहरूमा यसो अन्तिम नसोचिकन फेरि पनि काम गर्छौँ भन्ने आत्मबल बढाउनु हुन अनुरोध पनि गर्दछु र यहाँ उपस्थित जुन असल छिमेकीका कर्मचारी लगायत लाभग्राहीमा पढ्नुहुने आदरणीय जनसमुदायले प्रयत्न गरेर घरहरू आफ्ना निजी निवासहरू बनाउन सफल हुनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद एवं सम्पूर्णमा स्वागत गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् धन्यवाद, सम्पूर्णलाई स्वागत स्वागतम भन्दै राख्न चाहन्छु। नमस्कार। यो कार्यक्रम गर्दै गर्दाखेरि उहाँले भन्दै गर्दाखेरि वैशाखको पहिलो हप्तामा हामी यही तल्लोपट्टिको सानो एउटा सभा हल छ यहाँको, त्यहाँ बसेर हामी एनआरए एचआरआरपी गाउँपालिका वडा कार्यालयहरू वडा प्रतिनिधिहरू असल छिमेकी हामी सबैजना बसेर वास्तवमा एउटा सम्झौता पत्र हामीले तयारी गरेका थियौँ। त्यो के भन्छ त्यसलाई सबैजनाको सहभागीमा एउटा गरिएको अन्डरस्ट्यान्डिङ सम्झौता हामीले गरेका थियौँ र त्यति बेला चाहिँ हामीले के भनेका थियौँ भने दसैँसम्ममा 200 घरहरू गण्डकी गाउँपालिकाबाट हामीले सार्नै पर्छ भन्ने हामीले भनेका थियौँ। वास्तवमा दसैँसम्म चाहिँ अलिकति गाह्रो भयो 200 सार्नको लागि, यो दसैँ तिहार बिचमा बर्खा अनि त्यसपछि फेरि धान रोप्ने र धान काट्ने अनि छुटाउने पनि पर्ने, मास चाहिँ अलिकति छोड्नु भएको छ वास्तवमा। त्यो गर्दाखेरि तिहारभन्दा पछाडिसम्म हामी आइपुग्नु पर्ने अवस्था आयो तर सबैजनाको घरहरू लगभग सकिएको छ, केही घरहरू मात्रै छाउनुपर्ने 10-12 घरहरू मकै सिंहमा छाउनुपर्ने अवस्थामा छ र म यो समयमा चाहिँ आज हामी अलिकति बनाएको घरहरू अलिकति माथि छ, अघिको एकजनालाई देखायौँ, कतिवटा घरहरू आउँदै गर्दा बाटोमा छ, त्यहाँ पनि हजुरहरूलाई देखाएका छौँ। वास्तवमा घरमा गएर त्यो घर नै हामी हस्तान्तरण गर्न पाए एकदमै राम्रो हुन्थ्यो भन्ने थियो, अब हिँडेर माथि गयो भने फेरि अर्को साँझको भात त्यतै खानुपर्ने जस्तो लाग्यो, त्यसले गर्दाखेरि त्यतातिर नलागौँ। अनि हाम्रो लाभग्राही यहाँ आउनुभएको छ अनि उहाँको घरको घरै बोकेर हामीले यहाँ आएका छौँ आज, अनि त्यो घर हामी उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ।
200 जना लाभग्राही मध्येबाट एकजना हुनुहुन्छ दिलमाया छेपाङ म उहाँलाई अगाडि बोलाउन चाहन्छु दिलमाया छेपाङ तपाईँ हुनुहुन्छ अगाडि आइदिनु होला हामी सुरुमा नै यो घर हस्तान्तरण गर्ने कार्यक्रम छ उहाँ एकल महिला पनि हुनुहुन्छ वृद्ध पनि हुनुहुन्छ हजुरको घर आज हामीले यहाँ पोको पारेर लिएर आयौँ कहाँ गएर बस्नुहुन्छ पोको पारेको घर है यो उहाँको घर हो है कति तले छ होला ल भन्नुहोस् त सिङ्गल एक तले यदि एक तल कहाँनिर हजुरको घर के गाउँ भन्छन् त्यसलाई आइडाँडा है कस्तो लागेछ हजुरलाई घर पाएर खुसी लागेछ है कसले बनाइदिनु भयो तपाईँको घर कर्मीले हुन्छ हजुरको घर लिएर जानु होला अनि यो तपाईँले लिएर जाने हो तपाईँको घरमा छेउमा लगेर राख्नु होला है अरू सबैजनालाई एउटा घर उहाँलाई दुइटा घर भयो भोलिपछि आउने बेला मलाई यसमा सुत्न नभन्नुहोस् न फेरि अमरोडामा 25 घर भुम्ली चोकमा 100 घर परेको छ अनि त्यसपछि मकै सिंहमा 50 घर परेको थियो भुम्ली चोकमा 100 पर्नुको कारण के थियो भनेदेखि हामीले जति बेला यसको सुरुमा हामीले यसको डिजाइनहरू हामीले योजनाहरू गर्दै गर्दाखेरि दाताहरूले अब त्यस पछाडि हाम्रो यहाँको बसोबास यहाँको समुदाय चेपाङ समुदाय अनि अरू कतिवटा समुदाय बढी अलिकति बढी भएको कारणले गर्दाखेरि उहाँहरूको जोड यो ठाउँमा परेको कारणले गर्दाखेरि पनि 100 घर यस ठाउँमा परेको त्यसरी पर्न पुगेको थियो यसै गरिकन हामी यो कार्यक्रम आज चाहिँ विधिवत रूपमा हाम्रो यो यो व्यक्तिगत आवास पुनर्निर्माण कार्यक्रम चाहिँ हामी सम्पन्न गर्न जाँदैछौँ गण्डकी गाउँपालिकामा केही अर्को एक दुई हप्ता हाम्रो साथीहरू यहाँ बस्नुहुनेछ अलिकति व्यवहारिक कुराहरू मिलाउनुको लागि नत्र भने हाम्रो अरू सबै कार्यक्रमहरू हामीले सकेका छौँ अनि आज यो यो समयमा हामीले व्यक्तिगत आवास पुनर्निर्माण हामीले व्यक्तिलाई लाभग्राहीलाई पनि हामीले हस्तान्तरण गरेका छौँ र सँगसँगै यो एउटा सानो मायाको चिन्हको रूपमा जसरी हामीलाई गण्डकी गाउँपालिकाले हामीलाई सहायता गर्नुभयो वडा धेरैजनाले उहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा एकदमै हामीलाई सहायता पुर्याउनु भएको छ हामी गण्डकी गाउँपालिकालाई पनि एउटा सानो घर घरको चाहिँ हुँदैन यो कुनै एकजना लाभग्राहीको घर हो घर तपाईँको त्यहीँ हुनेछ तर त्यो घरको एउटा चित्र हामी गण्डकी गाउँपालिकालाई पनि हामी दिन चाहन्छौँ र यो चाहिँ अलिकति म अलिकति फरक ढङ्गले हामी यो कुराहरू गर्नेछौँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु हामी यो घ्यालचोकको अम्बिका रेग्मीको घर परेछ नेपालको हाम्रो कोषाध्यक्षज्यू र पोखरेली कृष्ण समुदायको अध्यक्षज्यूबाट यसलाई हामी पहिला चाहिँ एनआरएमा यसलाई हस्तान्तरण गर्न चाहन्छौँ म यहाँहरूलाई सबैजनालाई यसमा सहभागी भइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु यस्तो गरौँ होला हजुरहरूले हाम्रो आजको प्रमुख अतिथिज्यूलाई यो हस्तान्तरण गरिदिनुहुनेछ अनि प्रमुख अतिथिज्यूबाट हाम्रो रामकुमार श्रेष्ठ सर यो निकै महँगो घर हामी गण्डकी गाउँपालिकालाई हस्तान्तरण गर्दैछौँ उहाँहरूको अफिसमा कतै झुन्ड्यो भने र यसलाई सहायता गर्नुहुने र यसमा समन्वयकारी भूमिका निभाउनुहुने सबैको नाम पनि हामीले त्यहाँ लेखेको छ दाताको नाम पनि हामीले त्यहाँ राखेका छौँ यो हामीले काम गर्ने बेलामा 200 प्रत्यक्ष परिवारसँग भेटेर हाम्रो साथीहरूले फिल्डमा बस्नुहुने साथीहरू हामीले हरेक वडामा एकजना इन्जिनियर एकजना सामाजिक परिचालक राखेर यो कार्यक्रम गरेका थियौँ
चैत्र महिनाबाट हामीले घालचोकमा भूमलीचोक मकैसिंहमा हामीले हाम्रा कर्मचारी साथीहरूलाई पठाउन सुरु गरेका थियौँ। सुरुमा आएर उहाँले धेरै कामहरू यहाँ गर्नुभएको छ। वडा अध्यक्षज्यूहरूसँग गण्डकी अनि गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूहरूसँग बसेर उहाँले धेरै मेहनत गर्नुभएको छ। उहाँहरूले धेरै वास्तवमा त्यति बेला उहाँहरूलाई धेरै अप्ठ्यारो पनि थियो। हामीले चाहिँ काम गर्दै गर्दाखेरि अप्ठ्यारोमा पनि गरिबमा पनि एकदमै अलिकति कमजोर भएकोलाई पाएदेखि राम्रो हुन्थ्यो, त्यस्तो मान्छे छान्न पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको त्यो नीतिमा नै त्यो थियो, हाम्रो सम्झौतामा नै त्यो भएको कारणले गर्दाखेरि धेरै मेहनत गरेर यो कार्यक्रमहरू चाहिँ गरिएको छ, यहाँसम्म आउन सफल भएका छौँ। यो काम गर्ने क्रममा कस्तो रहे त नि भन्ने कुराहरू हाम्रो साथीहरू इन्जिनियर साथीहरू हाम्रो सामाजिक परिचालक साथीहरू उहाँले पाएको सामानहरू थुप्रै कुराहरू उहाँहरूसँग छ। विस्तृत रूपमा प्रतिवेदन अर्थात् अहिलेसम्म काम गरेको हाम्रो यो अपडेट्सको कुराहरू गरिदिनु हुनको लागि, खर्चको कुराहरू हामीले कसरी काम गऱ्यौँ, असल छिमेकीले कसरी काम गर्न सुरु गरेको छ, अनि गण्डकी गाउँपालिकामा हामी लामो समयदेखि लगभग 4 वर्ष हुन थाल्यो यो ठाउँमा आएको, अनि आफ्नो भनाइहरू सहित यो कार्यक्रमको अपडेट गरिदिनु हुनको लागि म हाम्रो असल छिमेकी नेपालका कार्यकारी निर्देशक श्री राजेन्द्र कुमार अधिकारीसँगलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विजय श्रेष्ठज्यूलाई धन्यवाद छ। आदरणीय माननीय मन्त्रीज्यू, यो श्रीनाथकोटमा जनकल्याण उच्च माविको विद्यालय हस्तान्तरण गर्ने कार्यक्रममा पनि हामीले उहाँको उपस्थिति पायौँ र बडो हामीलाई खुसी लागेको छ। अहिले दोस्रो पटक यसरी उहाँ आफ्नो अत्यन्त व्यस्तताका साथ पनि हाम्रो बिचमा आउनुभयो र यो एक दिनभरि लाग्ने समय निश्चय नै एउटा महत्त्वपूर्ण पाटो हो र यसले पनि हामीलाई धेरै गौरव महसुस भएको म जानकारी गराउन चाहन्छु। यो हामीले जे गर्न सक्यौँ वास्तवमा यो ठुलो कुरा केही पनि छैन, यो हामी सबै टिम मिलेर गरेको कुरा हो। कसैले हामीलाई हाम्रा अप्ठ्यारो अवस्थाहरू देखे हामीले भन्न सक्यौँ, हाम्रा कुराहरू राख्न सक्यौँ, उहाँहरूले हामीलाई पैसा दिने निर्णय गर्नुभयो र हामीले त्यो इच्छा राख्यौँ र यो सुरुदेखि नै हाम्रो अगाडि एउटा राम्रो स्वास्थ्य चौकी रहेको छ। यो स्वास्थ्य चौकी यहाँ अनि घ्यालचोकमा पनि अर्को एउटा स्वास्थ्य चौकी छ, त्यसै गरेर श्रीनाथकोटमा आपिपलमा स्वास्थ्य चौकीहरू सुरुका दिनहरूमा निर्माण गरेर र हाम्रो लक्ष्य के थियो भनेदेखि काम सुरु गरिसकेपछि काम एउटा सकेर हिँड्ने होइन तर एउटा लामो र एउटा स्थायी परिवर्तन देख्नको लागि केही समय त्यहाँ बस्नुपर्छ भन्ने त्यो हाम्रो सोचाइ थियो र त्यही अनुरूप यी निर्माणका कामहरू पनि अगाडि बढे। त्यो बाहेक अरू स्वास्थ्यका कुराहरू अनि यो जीविकोपार्जनका कुराहरू अनि अरू विकासका कुराहरू पनि हामीले सँगसँगै गरिआएका छौँ र यो काम गर्ने सन्दर्भमा चाहिँ विशेष गरिकन यहाँको स्थानीय व्यक्तित्वहरू वडा अध्यक्षज्यूहरू यहाँहरू हुनुहुन्छ, यहाँहरूप्रति म एकदम सरिदै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले जसरी सुरुदेखि नै पहल गरिदिनु भयो, सहजीकरण गरिदिनु भयो र हाम्रो साथीहरू यहाँ आउनुभएको थियो उहाँहरू परिचित हुनुहुन्थेन तर गाउँपालिका लगायत वडा तहमा पनि यहाँहरूले जुन प्रकारले सहयोग गरिदिनु भयो र यो काम त्यति बेला अलिकति हामीलाई जटिल पनि लागेको थियो किनभने एक त हामी अत्यन्त विपन्न वर्गलाई लक्षित गरिराखेका छौँ र यो फिजारिएको छ किनभने हामीले एउटा भौगोलिक अवस्थालाई केन्द्र नमानिकन एउटा मान्छेको आफ्नो आर्थिक अवस्था आफ्नो क्षमतालाई आधार मानेको कारणले असाध्यै फिजिएको काम छ। त्यो माथि पनि सबैभन्दा फिजिएको चाहिँ यो भूमलीचोकको काम चाहिँ त्यसरी रहेको छ। यो गर्न सकिएला कि नसकिएला कि भन्ने हामीलाई सुरुमा त्यस्तो पनि लागेको थियो तर उहाँहरू यहाँकै घर दैलोमा बसेर यहाँहरूसँगै रहेर अनि यो जुन चाहिँ लाभान्वित व्यक्ति परिवारहरू हुनुहुन्छ उहाँहरूसँगै रहेर काम गर्नुभयो अनि उहाँहरू कतिजना टाढा टाढाबाट पोखराबाट आउनुभएको छ अनि एक प्रकारको यस्तो बर्खाको बेला थियो पहिरो जाने अनि बर्सात हुने राम्रोसँग काम सम्पन्न गर्न नसकिने अनि टाढा भएको कारणले बिहान बेलुका राति नभनिकन हिँड्न पर्ने त्यस्तो खालको अवस्था थियो। कतिपल्ट साथीहरूले चाहिँ म त हिँड्दै हिँड्दै पहिरोबाट गुल्टिएँ तर संयोगले साथीले मलाई समात्नु भयो भन्ने खालका कुराहरू पनि रहे अनि अब टिनका कुराहरू गर्नुपर्ने के कुराहरू गर्छ हुने त्यो पनि स्याहार्नु पर्ने दुर्घटनाका कुराहरू पनि हुने ती सबै परिस्थितिमा साथीहरूले अत्यन्त महत्त्व दिएर उहाँहरूले जुन काम गर्नुभयो म साथीहरू हाम्रो विजयजी यो प्रोजेक्ट कोअर्डिनेटर हुनुहुन्छ, बालकृष्ण हुनुहुन्छ,
लेखनाथ केसी लेखनाथ हुनुहुन्छ उहाँ लगायत सबै साथीहरूलाई पनि म धन्यवाद संस्थाको तर्फबाट धन्यवाद भन्न चाहन्छु। अब हामीले हाम्रो संस्थाको बारेमा धेरै कुराहरू भन्नुपर्छ जस्तो लाग्दैन, हामी चार वर्षसम्म निकै परिचित भइसकेका छौँ। असल छिमेकी नेपाल पोखरामा रहेका चर्चहरूको एउटा संस्था भनौँ, पोखरेली क्रिस्टियन समुदायको एउटा सामाजिक सेवा गर्ने उद्देश्यले दर्ता भएर अहिले 16 वर्षमा हामीहरू काम गरिराखेका छौँ। 2012 सालमा जब सेती गण्डकीमा ठुलो एउटा बाढी आएको थियो, त्यो चाहिँ हाम्रो पहिलो प्रयास रहेको थियो। त्यहाँ करिब हामीले 15 घरहरू त्यहाँ पुनर्स्थापना गर्नुपर्ने थियो। त्यो मध्येको हामीले केही सानातिना भागहरू लिएर पुनर्स्थापना गर्ने कामहरू गरौँ। त्यो एउटा सुरुवात र सिकाइको बेला थियो। त्यसपछि सम्भवतः हरेक वर्ष हामी विभिन्न खालका बाढी विपदहरू पहिरोको सामना गर्दै आएका छौँ र यी सबै काम गर्दै गर्दा यहाँहरू सबैबाट धेरै सिक्ने अवसर पनि भएको छ र एक प्रकारले हामी यस्तो परिस्थितिमा अहिले भर्खरै यो गएको असार साउनमा होला पर्वतमा यो ठुलो पहिरो गयो अनि त्यहाँ पनि करिब 25 घरहरू प्रभावित भएका छन् अनि त्यहाँ पनि हामीले काम गर्नुपर्छ भनेर त्यसरी लागेका छौँ। एक प्रकारको त्यो सिप भनौँ, त्यो चाहिँ सिकाइ, त्यो खालको चाहिँ हासिल गर्ने अवसर पनि हामीलाई मिल्यो। अब विपद जस्ता कुराहरू हामी कसैको लागि पनि राम्रो कुरा होइन, तर यो सँगसँगै हुने असल कुराहरू पनि हुँदो रहेछ। त्यसलाई हामीले सकारात्मक प्रकारले हेरेर हामी परनिर्भर नभइकन हामी आफै पनि केही गर्न सक्छौँ भन्ने भावना हामीले राखेर अगाडि बढ्न सक्ने अवस्था भएको छ र यसको लागि यहाँहरू सबैलाई फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। हुन्छ, आफ्ना महत्त्वपूर्ण भनाइहरू सँगसँगै हाम्रो यस कार्यक्रमको विस्तृत प्रतिवेदन प्रस्तुत गरेर हाम्रो आदरणीय सर राजेन्द्र कुमार अधिकारी सर बिदा हुनुभएको छ, उहाँलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हामी कार्यक्रमलाई म यसरी नै अगाडि बढाउन चाहन्छु। हाम्रो लाभग्राहीको तर्फबाट अघि मैले बोलाएको छु, उहाँहरू तयारी हुनुहुन्छ होला जहाँसम्म लाग्छ। मकै सिंहबाट हुनुहुन्छ गणेश परियार, उहाँ कहाँ हुनुहुन्छ, उहाँ अगाडि आएर छोटो समय यो हामीसँग असल छिमेकीसँग काम गर्दाखेरि उहाँको घर बन्ने क्रमका समयहरूको अलिकति अनुभवहरू उहाँले बताइदिनुहुनेछ। असल छिमेकी शब्द मात्र असल होइन, एउटा काम गरेर देखाउने नै एउटा असल भएको छ। अब भूकम्प परेर पनि घर बनाउनलाई धेरै नाजुक भएको अवस्थामा असल छिमेकीले धेरै धेरै सहयोग गरेर हामीलाई एउटा आर्थिक हिसाबले नै एकदम हामीलाई सहयोग गरिरहनु भएको छ। यसरी हामीलाई धेरै दुःखमा पर्दा पनि, अब आफ्नो घर नभएर अरूको घरमा बस्दा पनि, भत्किने क्रममा पनि असल छिमेकीको जुन केही समयको ढिलाइले गर्दा पनि हामीलाई धेरै त्यस वक्त पनि हामीलाई हाम्रो सर हुनुहुन्छ श्रीकृष्ण त्रिपाठीज्यू, उहाँले हामीलाई यतिसम्म सहयोग गर्नुभएको छ कि संस्थाबाट आउने सामान ढिला भए पनि उसले हामीलाई हाम्रो दुःख एकदम हेरेर उसले गर्नुपर्ने सहयोगहरू गरेको थियो। विशेष गरी यो असल छिमेकी होल युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै आउने दिनहरूमा हामीलाई सहयोग गरिदिनु हुन मैले आशा गरेको छु। हाम्रो मक्सिङगाममा लगभग 50 घर जति कम्प्लिट भएको छ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। हुन्छ गणेश, एकैछिन यहाँ बस्दिनु है। तपाईँको अनुहार हेरेर मलाई एकछिन हेरिहेर्नु जस्तो लाग्यो कि, अनि तपाईँ मकै सिंहबाट, म घुम्ली चोकको मान्छे होइन, तपाईँले धेरै कुराहरू चाहिँ भन्नुभएको छ। वास्तवमा एउटा प्रश्न सोध्छु, भन्नुहोस् है, ठ्याक्कै जस्ता पत्ता चाहिँ कतिवटा पाउनु भएको थियो तपाईँले? मैले 24 पत्ता जस्ता पत्ता बिर्सनु भएको रहेछ। सिमेन्टको बोरा चाहिँ कस्तो थियो, सेतो कि हरियो? सिमेन्टको बोरा हरियो थियो है। कति बोरा सिमेन्ट पाउनु भयो? मैले सिमेन्टी चाहिँ 60 बोरा सिमेन्टी पाएको थिएँ। 60 बोरा, बाफ्रे 60 बोरा सिमेन्टी, 24 जस्ता पाता, भनेपछि माथि अलिकति प्लेन सिट पनि पाउनु भयो होला फेरि? हजुर, त्यो पनि पाउनु भएको छ, भनेपछि टलक्कै टल्किया छ होला घर त? टल्किया छ है। खुसी हुनुहुन्छ? एकदम खुसी हुनुहुन्छ है। हस्, धेरै धन्यवाद तपाईँ। हुन्छ, हामीसँग अर्को एकजना हुनुहुन्छ यसरी, नर्माया सुनार। म उहाँलाई आफ्नो केही भनाइहरू राखिदिनु। नर्माया सुनार, मैले घर बनाएको अनि असल छिमेकीले सहयोग गर्नुभयो, धेरै धेरै सहयोग गर्नुभयो। अनि सुभाष अनि अमृत, अमृतले धेरै सहयोग गर्नुभयो मेरो
अनि त्यहाँ त अहिले अहिले चाहिँ अब तुरुन्त करिब करिब तुर्नु लागिसक्यो। खुसी हुनुहुन्छ? हजुर खुसी छ। है अन्तिमको 1 लाख रुपैयाँ पाउनु भयो? पाए पाए। पाइसक्नु भयो? सरलाई हेरेर भन्दिनु नि तपाईले हेर्नु त टोपी लाग्नु भयो सर खुसी हुनुहुन्छ। पाइसक्यो पाइसक्यो। हुन्छ अन्तिमको 1 लाख रुपैयाँ चाहिँ हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हस् जानुहोस्। धेरै धन्यवाद। किस्ताको लागि मैले 1 लाखको कुरा गरेको उहाँले त्यसको किस्ता पनि पाइसक्नु भएको छ। इन्द्रबहादुर थापा भुम्ली चोकै हुनुहुन्छ। इन्द्रबहादुर थापा दुईटा नेपाली झन्डा भएको टोपी लगाएर आउँदै हुनुहुन्छ। हामी ताली बजाउँछौँ। खानु भयो नुहाई? अलिकति हामीलाई ल्याइदिनु भएको छ कि नयाँ धानको चामल र है घर बनाउनलाई। हस् यहाँ अलिकति आफ्नो कुरा भनिदिनु होला तपाईँले। आत्तेर बसेको घर बनाउनलाई म एक्लै छ, कोही पनि छैन। छैन भने मैले दुई भाइ छोरा थियो, दुई भाइ छोरा मर्यो, नातिहरू पनि बिहा भइसक्यो, घर बस्दिएन, विदेश गएको। म त घर बनाउनलाई र घर बस्दिएन र म त घर बनाउनु पनि आत्तेर बसेको छैन। सरकारबाट नै चामल पनि पायो, जस्तो पनि पायो, म आत्तेर बसेको टाइममा बनायो पनि खायो पनि बिहा चाहिँ छैन, सिर्जना चाहिँ भएको छैन। आत्तेर बसेको बेलामा सबैको सरदम पाएपछि म खुसी पनि भयो। म एक्लै छ जोगी जस्तो हो। छोरा दुई भाइ छोरा मरेपछि बुहारीहरू पहिलो गयो, पहिलो गएपछि बुहारी त विदेश गएर नातिहरू पनि बिहा भइसकेको छ, विदेश लगिसक्यो। घर बुढाबुढी थियो, बुढाबुढीमा पनि बुढी पैसामा बित्यो। अहिले त म एक्लै पो भयो र आत्तेर बसेको टाइममा यस्तो अपार पऱ्यो र सामान पाएको नै बनाइसक्यो र म धेरै धेरै धन्यवाद दिन्छु। र अरू कुरा के भन्नु छ? हस् धेरै धन्यवाद इन्द्रबहादुर गुवालाई। उहाँको घर लगभग अन्तिम चरणमा पुगेको छ। यो सकिएको सकिन सकिन लाग्यो भन्नुभएको छ, छाना छाइसक्नु भएको छ। यो संसार यस्तै छ, जन्मिने बेलामा एक्लै जन्मिनुपर्ने अनि जाने बेलासम्ममा पनि एक्लै भइन्छ, सबैजना यस्तै छ। तर पनि बुवाले जुन प्रकारले हिम्मत राख्नुभएको छ अनि साथीहरू जानुभयो उहाँको घर बनाउनलाई, धेरै उत्साहहरू हाम्रो साथीहरूले फिल्डमा बस्ने साथीहरूले दिनुभएको छ अनि उहाँहरू पटक पटक जानुभयो। यसै गरिकन लोकल लेभलमा हुनुभएको पुनर्निर्माण प्राधिकरणका इन्जिनियर साथीहरूले पनि उहाँलाई धेरै सपोर्ट गर्नुभएको छ। वडाध्यक्षज्यूहरूले पनि धेरै उत्साहहरू उहाँलाई दिनुभएको छ। म यो समयमा हाम्रो बेनिफिसियरीको भनाइहरूलाई यतिकैमा राख्न चाहन्छु। तिनजना बेनिफिसियरीहरू हुनुहुन्थ्यो, गणेश परिवार मकैसिंहबाट, नरमाया सुनार भुम्ली चोकबाट र इन्द्रबहादुर थापा पनि भुम्ली चोकबाट। उहाँले आफ्नो अनुभवहरू बाँडिदिनु भएको छ। म कार्यक्रमलाई अलिकति अगाडि बढाउन चाहेँ। यो समयमा आफ्ना केही महत्त्वपूर्ण भनाइहरू राखिदिनुको लागि घ्यालचोक वार्ड नम्बर 8 वडा अध्यक्षज्यू हुनुहुन्छ र समग्र आजको यो हाम्रो काम गर्ने 4 वडा अध्यक्षहरूको प्रतिनिधित्व पनि उहाँले गर्नुहुनेछ। रामप्रसाद रेग्मी दाजुलाई सरलाई म अगाडि बोलाउन चाहन्छु। वास्तवमा मैले पहिलो यो हाम्रो चाहिँ अघि हाम्रो सरले उद्धव सरले भन्नुभयो जस्तै पहिलो कार्यक्रममा नै मैले असल छिमेकीको बारेमा थोरै मैले बताएको थिएँ कि वास्तवमा यो असल छिमेकीको त्यो जुन किसिमको चाहिँ उहाँको सबै परिवार म असल छिमेकी परिवार भन्न मलाई मनपर्छ कि उहाँको परिवारको सबैको बोलीचाली नै कस्तो लाग्छ भने असल लाग्छ। अनि त्यो किन असर लाग्ने रहेछ भने बोलेर मात्रै त कोही पनि मान्छे एकछिनलाई बोली मिठो होला तर रहँदा बस्दा मिठो बोलीले मात्रै पुग्दैन, त्यहाँ असर हुनको लागि त्यही गुणहरू हुनुपर्छ।
पक्की पनि त्यहाँ त्यो भित्र उहाँहरूसँग मिलनसार हुने सहयोग गर्ने आत्मीयता बढाउने त्यो साधो गुण मैले देखेर मैले त्यो असल छिमेकीको नाम मात्रै असल होइन यो असल छिमेकी आफैमा एकदम असल छ भनेर मैले त्यतिखेर पनि बताएको थिएँ। र अहिले मैले हाम्रो मैले यहाँहरू यहाँ हुनुहुन्छ भनेर होइन हामी हाम्रो वडामा पनि तपाईँले पठाउनु भएको कर्मचारी जो इन्जिनियर हुनुहुन्थ्यो प्राविधिक हुनुहुन्थ्यो जो चाहिँ सामाजिक परिचालक हुन्थ्यो उहाँहरूको त्यो व्यवहार देख्दा पनि हामीलाई एकदमै खुसी लाग्थ्यो कि हामीले गाउँमा हाम्रा सबै जनतालाई यस्तै व्यवहार गर्ने हाम्रा युवाहरूलाई यस्तै व्यवहार गर्ने हाम्रा चाहिँ त्यहाँका अन्य जनतालाई यस्तै व्यवहार गर्न सिकाउन सक्यो भने पक्कै पनि हामी पनि असल छिमेकी जस्तै एउटै परिवार भएर असल बनेर बस्न सक्छौँ जस्तो लाग्छ। र यो दिन आउनेछ पक्कै पनि भन्ने मैले त्यो आशा पनि गरेको छु। र अब यो जुन तपाईँहरूले यो ऐसले पनि राख्नुभयो उहाँले सरी पनि भनिसक्नु भएको छ हामीले पहिले पनि राखेका थियौँ कुरा कि हाम्रो घालचोक जहाँ यो भुनिचोक मकसिङ घाचोक यो चारवटा अहिले वार्ड बनेको छ चारवटा वार्डमा त्यो दुईवटा वार्ड यो दुईवटा वार्डभन्दा अझ धेरै घर सङ्ख्या भएको अब आर्थिक हिसाबले त्यहाँ पनि विपन्न धेरै भएको र अहिले अहिले हेर्दा यो चारवटै वार्डमध्ये सबभन्दा घरको सङ्ख्या हेर्ने भने वडा नम्बर आठमा 800 लगभग घर छ। त्यसमा चाहिँ अब अहिले हाम्रो त्यो वडामा हामीले 25 जनालाई छान्नुपर्छ तपाईँ छानिदिनुहोस् भनेर उहाँले राख्नुभयो तर हामीले छान्ने क्रममा जो एन उस्तै छ हामी 100 घर जति हामी उस्तै पाउँछौँ लगभग 100 घर उस्तै पाउँछौँ। अहिले पनि हामीलाई कति गाह्रो भएको छ मैले असल छिमेकीको सरलाई मैले जति पनि गुणगान गाए पनि मैले फेरि क्या अलिकता कराउने होइन त्यहाँ च्याउच्याउ गर्ने फोन गरिराख्ने तपाईँले यो गरिदिनु पऱ्यो त्यो गरिदिनु पऱ्यो यो भएन हामीलाई अप्ठ्यारो पऱ्यो भनेर मैले बेला बेलामा गाली पनि गरे आउँला होइन तर त्यो मैले माग पनि गरिरहेको विषय हो यहाँले पक्कै सुन्नु भएको छ हामीले राखेको मागको विषय यहाँलाई पक्कै पनि जानकार पनि तपाईँहरू हुनुहुन्छ हामी फेरि आशावादी पनि छौँ। हाम्रो चाहिँ अघि म बिहान आउँदा पनि हाम्रो एकजना चाहिँ सेवाग्राहीले भन्नुभयो असल छिमेकीले सहयोग गर्ने कुरा हामीलाई पनि थपिदिन्छ कि भनिदिनु न कुरा राख्दिनु न तपाईँ त्यहाँ जाने भए भनेर मलाई एकजना लागुराईले बिहान पनि भन्नुभएको छ। म हिजो मुन्ताला मर्सम्म गएको थिएँ त्यो मुन्ताला मर्सम्म एकजना बाले भन्नुभयो उहाँ अलि अपाङ्ग खालको हुनुहुन्छ मेरो घर अलिक सम्पन्न हुन सक्ला जस्तो छैन मेरो आम्दानी छैन असल छिमेकीले अरूको पनि त घर बनाइदिएको छ राम्रो भएको छ मलाई पनि थपिदिए के हुन्थ्यो तपाईँले चाहिँ यो काम गरिदिनु सक्नुहुन्छ कि तपाईँ वडा अध्यक्षै भइसकेपछि मलाई त्यो आशा छ भनेर मलाई राख्नु भएको छ। हामीले यो जस्तो धेरै छन् हाम्रो गाउँमा हाम्रो यो हाम्रो मेरो वडामा त्यो छ भने अरू वडामा पनि पक्कै छ मैले फेरि भुमचोकमा छैन मकैसँग छैन भन्न खोजेको होइन त्यहाँ पनि छ होइन त्यस कारणले यो विषयमा पक्कै पनि हाम्रो असल छिमेकीले अघि हाम्रो यो अन्तिम यो हस्तान्तरण गरेपछि हाम्रो काम सकिन्छ भन्ने जुन कुरा मैले अलि लगभग सुने जस्तो लागेको छ तर त्यो पक्कै पनि त्यो सत्य होइन जस्तो लाग्छ मलाई किनकि उहाँले पक्कै अरू कार्यक्रम बनाएर आउनुहुनेछ सँगै हाम्रो पुनर्निर्माणको चाहिँ प्राधिकरणको सर यहाँ आउनुभएको छ। हामीले अहिले हाम्रो वडामा अहिले 104 घर प्रबलीकरणमा परेको छ त्यो 104 घर म हामीलाई के लाग्छ भने हाम्रो गाउँको चाहिँ त्यो ढुङ्गा माटोकै सबै 104 घर ढुङ्गा माटोकै घर हो र त्यो कसरी किन के कारणले प्रबलीकरणमा पर्यो हामीलाई पनि अचम्म लाग्छ त्यो प्रबलीकरणमा पर्ने नपर्ने घरहरू प्रबलीकरणमा परेका छन् हामीले त्यसलाई एउटा लिस्ट बनाएर अब हामी सायद सम्भवतः म आइतबार गोर्खा जानेछु यसकै लागि म सरसँग भेट्नेछु त्यो लिस्ट लिएर पक्कै पनि यो 104 घर त्यो प्रबलीकरणलाई पनि कसरी अब यो पुनर्निर्माण यो पूर्ण क्षतिमा पर्न सक्छ त्यो बाटो मलाई हामीलाई पक्कै पनि देखाइदिनुहुनेछ र उहाँले सकेको गर्नुहुनेछ मैले आशा लिएको छु। त्यसै गरी अहिले हाम्रो फेरि छुट्टीकै घर जसको चाहिँ बन्नै पर्थ्यो 67 घर चाहिँ अहिले छुटिरहेको छ 67 घर हामी कहाँ निवेदन प्राप्त भएको 67 घर जहाँ हामीले हेऱ्यौँ त्यो घर हाम्रो वडामा त्यो वडा नम्बर 8 67 घर चाहिँ अहिले त्यो दिनै पर्छ तिनीहरूलाई अरूको त्यो दिएन भने हामीलाई धिक्कार छ तिनीहरूले होइन अरूले गएर हेर्दा पनि जसले हेर्दा पनि यो घरलाई नदिएको यो घरले पाएन वडा त्यसै कस्तो रहेछ योले त पक्षपात गर्यो कि के हो भन्ने त्यहाँ पर्छ पक्कै त्यस कारण त्यो पनि त्यस्तो खालको समस्या पनि हामी कहाँ रहेकोले त्यो सफल हुनेछ त्यो चाहिँ पक्कै पनि प्राप्त हुन्छ मैले आशा गरेको छु। र अब मैले अघि अब हाम्रो सर सब पटक पटक राखेको छु हाम्रो त्यो बेनी गाउँको स्वास्थ्य चौकीको भवन एउटा छ मैले पटक पटक निवेदन पनि गरेको छु हामीले चाहिँ सरहरूले एकचोटि फोन गरेर जस्ता उपलब्ध गराइदिने निर्णय गरेका छौँ भनेर हामी त्यतिखेर फुजेलमा विद्यालय व्यस्त को चाहिँ अनुगमन गर्ने क्रममा थियौँ त्यतिखेर फोन आएको थियो हामीले लगभग त्यो फुजेलको चाहिँ आयुर्वेद भवनको हामीले
अनुगमन गर्दै गर्दा फोन आएको थियो अनि मैले तत्कालै सरलाई के भनेको थिएँ भने यो हामीलाई चाहिँ जस्ताले मात्रै त्यहाँ हुनेवाला छैन किनभने त्यो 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 गाउँमा त्यो एकजना विदेशी दाताले एकजना व्यक्तिले 5 लाख रुपियाँ दिनुभएको थियो त्योबाट त्यहाँ पिलर मात्रै उठेको छ हाम्रो फेरि अहिले त्यो बेनियाउमा त्यो स्वास्थ्य इकाइ भन्छ त्यसलाई त्यहाँ दिनमा 25 देखि 30 जनासम्म चाहिँ सेवाग्राही आउनुहुन्छ त्यो फेरि यो हाम्रो घोडा नम्बर 8 को मात्रै घोडा नम्बर 5 को चाहिँ रामपुरबाट पनि आउनुहुन्छ उता सान्दरुङबाट पनि आउनुहुन्छ त्यस कारणले त्यो अलि महत्त्वपूर्ण ठाउँ छ फेरि दुरीको हिसाबले पनि हामी हाम्रो चाहिँ प्रमुख हाम्रो चाहिँ यहाँको आजको प्रमुख अतिथि मन्त्रीज्यू पनि अस्ति त्यो कार्यक्रममा जानुभएको थियो त्यो धेरै माथि छ त्यहाँको साथीहरू चाहिँ बिरामी परेर तल आउनुपर्दा त्यो बिरामीभन्दा हिँड्दा बढी त उहाँहरूलाई गाह्रो हुन्छ त्यो गाडीमा आउँदा गाह्रो हुन्छ त्यस्तो खालको ठाउँमा छ त्यो पक्कै पनि हाम्रो मन्त्रीज्यूलाई पनि मैले कुरा राखेको थिएँ उहाँले पनि असल छिमेकी नेपालसँग त्यो बारेमा जानकारी गराइसक्नु भएको मैले बुझेको छु त्यसलाई पनि मैले म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र पक्कै पनि यो त्यो भवन त्यहाँको जनताले आशा गरे अनुसारको बन्नेछ यसलाई चाहिँ जतिसुकै समस्या परेको भए पनि स्वास्थ्य पहिलो कुरा हो यो कुरामा यहाँले पक्कै ध्यान दिने चाहिँ मैले आशा गरेको छु र सँगै हामीले अहिले फेरि हाम्रो त गाउँमा अहिले मौरी पालनको तालिम पनि भएको छ बाख्रा पालनको तालिम पनि भएको छ पटक पटक अब हामीलाई के छ भने मैले अघि हाम्रो पत्रकार मित्रजीसम्म नै राखेँ मैले अहिले पत्रकार मित्रलाई चाहिँ सम्बोधन गर्न बिर्सेँ होला सरी भन्न चाहन्छु पत्रकार मित्रलाई पनि राखेँ के राखेँ भने अब नेपालमा हामी यदि समृद्धिमा जाने हो भने हामीले समृद्धिमा जाने हो भने अब एउटा कुरा गर्न बाँकी छ हामीले के गर्न बाँकी छ भने हाम्रो पहाडको पानी बगाएर बङ्गालमा नपुगोस् अब त्यो बङ्गालमा पुग्न रोक्नुपर्छ अब हामीले त्यो रोक्न सक्यौँ भने हामीले अहिले यहाँ सुक्खा छ तर बर्खामा यहाँको भल हामीले त्यो त्यो थामेर थाप नथाप्ने अवस्थाको थियो हामीले त्यो कति अघि सरै भन्नु बाढी आएको बेलामा पनि हामी काम गऱ्यौँ यहाँ होइन हामी त्यो 3 महिनासम्म त्यो भएको रातो भललाई रोक्न सक्यौँ हामीले गाउँमा रोक्न सक्यौँ भने हामी हिउँदभरि हामी हरियाली बनाएर हाम्रो देशलाई समृद्धि लान सक्छौँ यो कुरा अगाडि बढाउन सक्यौँ भने हामी समृद्ध जान सक्छौँ भन्ने मैले सोचेको छु पक्कै पनि यो काममा हाम्रो असल छिमेकीको सर हुनुहुन्छ हाम्रो चाहिँ यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ हाम्रो गाउँपालिकाको चाहिँ एउटा स्थानीय तहको चाहिँ सत्ताको प्रमुख पनि यहीँ हुनुहुन्छ हाम्रो पुनर्निर्माणको सर हाम्रो चाहिँ जो पुनर्निर्माण मात्रै नै अन्य क्षेत्रमा पनि उहाँले दखलता हासिल गर्नुभएको छ त्यो मलाई थाहा छ त्यो त्यो विषयमा उहाँहरू जानकारी हुन्छ पक्कै यो काममा अब हाम्रो एउटै काम चाहिँ पुनर्निर्माणपछि त्यो काममा पनि हात हाल्ने जुन एउटा प्रयत्न हुनेछ भन्ने विश्वास व्यक्त गर्दै म सम्पूर्ण यो कार्यक्रममा जो बोलाएर बोल्ने जुन अवसर प्रदान गर्नुभयो यसलाई पनि म धन्यवाद दिँदै अलिक धेरै बोले कि भने यसलाई मलाई त्यसमा सरी भन्दै बिताउँछु अभिवादन राष्ट्रका अध्यक्ष ज्यू रामप्रसाद रेग्मी सरलाई धेरै धन्यवाद भन्न चाहन्छु आफ्ना महत्त्वपूर्ण भनाइहरू उहाँले राखिसक्नु भएको छ यसै गरिकन आफ्नो भनाइहरू राखिदिनुको लागि छोटो भनाइ राखिदिनुको लागि म पोखरेली ख्रिस्टिय समुदायका अध्यक्ष पास्टर हरिराम घिमिरे दाजुलाई पनि म अनुरोध गर्न चाहन्छु प्राप्त गरेर यहाँसम्म आउनको लागि जुन सान पहल गरेका छौँ उहाँसँग पनि हामी त्यही भन्छौँ हामीले गरे कामहरूमा एउटा सबैको समन्वय सहकार्य सहमतिमा सबैलाई फाइदा हुने किसिमले हामी गरौँ भन्ने किसिमबाट प्रार्थना गर्ने सहयोगको लागि अपिल गर्ने कुराहरू गर्दछौँ यसको लागि जहाँसम्म आज यो कार्यक्रम गर पायौँ गएको हप्ता भनौँ यसकै यही हप्ता भनौँ सुरुमा हामी श्रीनाथ कोटमा पनि भवनहरू हस्तान्तरण भए घरहरू हस्तान्तरण भए अनि यहाँ भइराखेको छ अनि कुरा सुन्दै जाँदा धेरै कुराहरू जति हाम्रो आदरणीय यहाँ बोल्ने अग्रजहरूले बोल्नुभयो राख्नुभयो यहाँहरूले भन्दै गर्दा हामी एक किसिमले यसले हामीहरूलाई झन् एउटा नम्रतामा लगाएका कुराहरू जिम्मेवार बनाएका कुराहरू महसुस गरेका छौँ हामीले यो गर्दै गर्दा हुन त हामीले यसो ठुलो काम गऱ्यौँ भनेर भन्न सक् भन्दैनौँ त्यो गरेका पनि छैनौँ सबैको सहकार्य हो र पनि जुन किसिमबाट यहाँले हामीले गरेको कामप्रति यहाँले मूल्याङ्कन गर्नुभयो असल छिमेकीले राम्रै काम गरेको छ है भनिदिनुभयो यसले चाहिँ अझै हामीहरूलाई एउटा कामको लागि लगनशील हुनको लागि नम्रतामा जानको लागि अझै यहाँसँग साथसाथै रहेर गर्ने कामहरूमा जिम्मेवार बनाएको हामीले महसुस गरेका छौँ अघि नै वडा अध्यक्ष वडा नम्बर 8 को वडा अध्यक्षज्यूले जुन कुराहरू राख्नुभयो यी कुराहरूप्रति हामी अवश्य नै सम्भव भएसम्म हामीले गरे हुनेसम्ममा सल्लाह गर्ने कुराहरू कामहरूमा सहयोग दिन सक्छौँ ती भन्ने कुराहरूमा सल्लाह गर्ने नै छौँ र विशेष गरिकन यहाँलाई म यही भन्न चाहन्छु हामी समुदाय जो पोखरेल ख्रिस्टिय समुदाय भन्छौँ 47 वटा चर्चहरू अरू धेरै चर्चहरू पनि हुन्छ जो हामी समुदायमा आबद्ध छौँ हामी सबैजना मिलेर यो कामको लागि भलाइको लागि हामीले पहल गर्नको लागि गर्दै यहाँसम्म आएका छौँ यसको लागि चर्चहरू दात्री निकायहरू यहाँको लाभान्वित जुन वर्गहरू हुनुहुन्छ स्थानीय निकाय
हामी सबैलाई पुनः एकचोटि हामी साथसाथै हुन पाएकोमा धन्यवाद भन्दै म यो समय चाहिँ आफ्ना भनाइहरू राखिदिनुको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गोर्खाका प्रमुख इन्जिनियर रामकुमार श्रेष्ठ सरलाई म आफ्नो भनाइहरू राखिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। असल छिमेकी नेपालले गण्डकी गाउँपालिका र अब सिरानचोक गाउँपालिकामा विपन्न वर्ग जोखिम वर्गमा रहेका लाभग्राहीहरूलाई निजी आवास पुनर्निर्माण कार्यमा सहयोग गरेर हस्तान्तरण गर्न गइरहनु भएको छ र यस कार्यमा सहयोग गर्नुभएकोमा मलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरण एवं जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको तर्फबाट नै हार्दिक धन्यवाद दिन चाहन्छु। निराशाजनक छैन, पहिलाको लाभग्राही र गुनासो सुनवाईपछिको लाभग्राही गरेर अहिले चाहिँ 70,000 बढी चाहिँ लाभग्राहीको सङ्ख्या पुगिसकेको सन्दर्भमा 61,000 चाहिँ पहिलो किस्ता लिइसक्नु भएको छ भनेको 87% छ भने दोस्रो किस्ता प्राप्त गर्ने 52,322 र तेस्रो किस्ता 40,389 57.33% चाहिँ तेस्रो किस्ता लिइसक्नु भएको छ र आज चाहिँ अझ त्यो तथ्याङ्क थपिएर चाहिँ अब 59% जति पुग्ने अनुमान गरिसकेका छौँ र यसमा चाहिँ अब हाम्रो वडा क्षेत्रले पनि समस्याहरू आएको छ राख्नुभएको छ म त्यो पछि भन्नेछु र यो रेट्रो फिटिङ अन्तर्गत चाहिँ 5,000 बढी लाभग्राही रहेकोमा अब त्यसमा चाहिँ अब ढुङ्गा माटोले बनेको घरमा टेक्निकल्ली चाहिँ त्यो अलिक समस्या हुने भएकोमा हालसम्म 500 मात्रै चाहिँ त्यो पहिलो किस्ता लिनुभएको र 4 मात्रै अब अन्तिम किस्ता 1,00,000 पाउनुहुन्छ दोस्रो किस्ता लिनुभएको कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु र हामीले कार्यालयले चाहिँ अब गर्ने कामहरू अन्तर्गत चाहिँ यसभन्दा पहिला म अब जिल्ला प्राविधिक कार्यालयको पनि जिम्मेवारी थियो र अहिले चाहिँ यो वैशाखदेखि यो पुनर्निर्माणको चाहिँ काम हाम्रो तत्काल साबिको स्थानीय विकास मन्त्रालयबाट रहेको कार्यक्रम चाहिँ अहिले पुरै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत रहेर हामी चाहिँ जिम्मेवारी यो अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारलाई अनुदान वितरण गर्ने काम चाहिँ तोकिएको छ। यसमा हामीले अब अनुदान वितरण गर्ने कामको लगायत यस जिल्लामा चाहिँ सहयोग पुर्याउने गैर सरकारी संस्थाहरूसँग चाहिँ समन्वय गर्ने काम गरेका छौँ भने अब केही चाहिँ अब अझै छुट भएका भूकम्प पीडितहरूको जुन गुनासो दर्ता गराउनु भएको छ त्यसलाई चाहिँ छिटो निर्णय गर्नको लागि चाहिँ अनुरोध गर्ने र त्यसमा निर्णय भएर आएको तथ्याङ्कलाई चाहिँ गाउँपालिका नगरपालिकासँग समन्वय गरेर सम्झौता को गराएर काम गराउने कुरा चाहिँ काम गरिरहेका छौँ र अहिले अब यो मुख्य चाहिँ अरू चुनौतीहरू भन्दाखेरि हाम्रो उत्तरी भेगमा चाहिँ जोखिमयुक्त बस्तीहरू चाहिँ स्थानान्तरण गर्नुपर्ने छ केरौँजा बारपाक सुलीकोट अजितकोट गाउँपालिकाहरूमा त्यो अब एउटा चाहिँ केन्द्रबाट नै त्यो काम हुने भएको कारणले प्राविधिकहरू आएर फिल्ड त हेरिरहनु भएको छ अलिकति त्यहाँको जग्गा चाहिँ स्थानान्तरण गर्नलाई केही कानुनी समस्याहरू पनि रहेछ त्यो भोक चलनको समस्या त्यसले गर्दाखेरि चाहिँ केरौँजामा हामीले गत वर्ष 42 घरधुरीलाई मात्र चाहिँ त्यो थप जग्गा खरिदको लागि 2,00,000 दिने प्रावधान छ त्यो दिन सकेका छौँ। अब केही लाभग्राहीहरू चाहिँ अब गोर्खा नगरपालिकामा आएर पनि बसिसक्नु भएको छ त्यसलाई चाहिँ कसरी अब सिस्टममा अनुसार अनुदान वितरण गर्ने त्यो जग्गा खरिदको लागि त्यो एउटा चाहिँ समस्या छ भने अर्को भूमिहीनको समस्या पनि अब 100 बढी नै तथ्याङ्क चाहिँ आइसकेको छ र त्यो चाहिँ अब केन्द्रबाट नै त्यसको चाहिँ फर्मेटहरू पटक पटक अलिकति अपडेट भइरहेको कारणले गर्दाखेरि पनि अझै त्यसमा हामीले प्रभावकारी रूपमा चाहिँ काम गर्न सकेका छैनौँ भने अर्को यो ब्याङ्कहरूबाट चाहिँ प्रदान गर्ने सहुलियत ऋणहरू चाहिँ त्यति प्रभावकारी ढङ्गले अब ब्याङ्कहरूबाट उपलब्ध हुन सकेको छैन गोर्खा जिल्लामा। अनि अर्को समस्या चाहिँ अब अनुदान लिएर पनि अझै घर नबनाउने पहिलो किस्ता लिएर पनि दोस्रो चाहिँ घर नबनाउने अथवा सम्झौता गर्न पनि सम्पर्कमा नआउने त्यस्तो सङ्ख्या पनि धेरै रहेको छ करिब चाहिँ अब 10,000 जति चाहिँ अझै पहिलो किस्ता लिन बाँकी नै देखिन्छ। यसमा चाहिँ विभिन्न कारण होला अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा चाहिँ अब सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा बसेको निर्देशक समिति र कार्यकारी समितिको बैठकले पनि अब यो चाहिँ अब जो वास्तविक भूकम्प पीडित छ भन्दा पनि अब केही नक्कली भूकम्प पीडितले पनि अब केही सुविधा लिएको छ भने त्यसलाई चाहिँ अब असुल उपर गर्नको लागि पनि अब पौष मसान पौष 15 चाहिँ समय सीमा तोकिएको पनि म जानकारी गराउन चाहन्छु
र त्यो चाहिँ हामीले चिठी गाउँपालिकामा पनि पठाइसकेका छौँ र त्यसमा सहयोग गर्नको लागि पनि म गाउँपालिकासँग अनुरोध गर्न चाहन्छु। अर्को पहिलो किस्ता लिएको लाभ राईले चाहिँ पौष मसान्तसम्म दोस्रो किस्ता र अब वैशाख आगामी वैशाख मसान्तसम्म निर्माण कार्य सम्पन्न गरेर तेस्रो किस्ता लिइसक्नुपर्ने सीमा समय सीमा पनि तोकिएको छ। अर्को चाहिँ मुख्य हामीले गर्ने कार्यहरू चाहिँ यिनै हुन्। अर्को मुख्य समस्या जुन वडा चाहिँ ज्यूले भन्नुभएको छ रेट्रो फिटिङबाट अब पूर्ण लाभग्राहीमा परिवर्तन गर्नको लागि चाहिँ अब यो जिल्लाभरि नै यो प्रक्रिया भइरहेछ, यो समस्या नै छ र त्यसको कसरी गर्ने भनेर हामीले साउनमा पनि चिठी पठाएको थियौँ। हिजो पनि यो गाउँपालिकाको इमेलमा चाहिँ चिठी पठाएको छौँ र त्यसको निश्चित प्रक्रिया पुरा गर्न मात्रै आउनुहुन पनि म अनुरोध गर्न चाहन्छु। र अर्को जिल्लाभरिकै बढी चाहिँ ध्यान केन्द्रित अहिले चाहिँ पुनर्निर्माणको काममा भन्दा पनि यो गुनासो सुनवाई भएन भन्नेमा नै छ जिल्लाभरि नै, किनभने 15,000 बढी चाहिँ गुनासो दर्ता भएको थियो 2074 मङ्सिर मसान्तमा र सर्वेक्षण भइसकेमध्ये पनि 5,000 चाहिँ निर्णय हुनै बाँकी छ भने 2,000 जति सर्वे हुन बाँकी छ। एउटा चाहिँ गुनासो सुनवाई जुन दर्ता भइसकेको त्यसमा चाहिँ छिटो गर्नको लागि पनि हामीले चाहिँ पहल गरिरहेका छौँ केन्द्रमा भने अब अन्तिम पटक अब देशभरि नै त्यस्तो समस्या रहेछ। यो वास्तविक भूकम्प पीडित चाहिँ अझै पनि छुटेको भन्ने कुरा र अब अन्तिम पटकको लागि यो गाउँपालिकालाई नै अधिकार दिने भनेर कार्यविधि पारित भइसकेको छ र सायद त्यो वडा स्तरीय गुनासो व्यवस्थापन समितिबाट नै त्यो सर्वेक्षणको काम हुने जानकारी पाएको छ। जुन पहिला सर्वे हुन बाँकी र अब नयाँ जुन वास्तविक हुनुहुन्छ उहाँहरूको चाहिँ सर्वेक्षण गर्नको लागि त्यो चाहिँ अब सायद मङ्सिर मसान्तदेखि अब प्राविधिकहरूलाई ट्रेनिङ दिएर त्यो काम सुरु हुने जानकारी भएको छ। र यति भन्दै म यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा र आफ्नो केही भनाइहरू यहाँ राख्ने अवसर दिनुभएकोमा हुन्छ। गोर्खा राष्ट्रिय पुनर्प्राधिकरण गोर्खाका प्रमुख इन्जिनियर रामकुमार श्रेष्ठ सरलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएको लागि धेरै धन्यवाद भन्न चाहन्छौँ। र उहाँहरूले हामीले काम गर्ने क्रममा थुप्रै प्रकारले हामीसँग एकदमै सहज प्रकारले हामीलाई समन्वयकारी भूमिका खेलिदिनु भएको छ। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय भौतिक पूर्वाधार विकास मन्त्री प्रदेश नम्बर 4 गण्डकी प्रदेश पनि अब चाहिँ हामी गण्डकी प्रदेशमा पनि छौँ संयोगले आज हामी गण्डकीमै छौँ अर्को गण्डकीमा छौँ दुईवटा गण्डकी सँगसँगै परिएछ। अघि मलाई एकजना सरले फ्याट सम्झाइदिनु भएको थियो दुईवटा गण्डकीमा चाहिँ परिएछ आज अनि दुईवटा गण्डकी एकै ठाउँमा हुँदा त अब यो के हुन्छ बुढी गण्डकी हुन्छ होला बुढी गण्डकी पनि यहीँ छ होला सायद अब छेउतिर फेरि बुढी गण्डकी पनि पऱ्यो गण्डकी प्रदेश र सँगसँगै गण्डकी गाउँपालिका पनि आज हामी यहाँ परिएछ अनि दुवै ठाउँबाट दुवैजनाको हामी स्पिच पनि हामी सुन्न पाउने अवस्थामा पनि हामी छौँ। अनि यो समयमा चाहिँ गण्डकी प्रदेशका माननीय भौतिक पूर्वाधार विकास मन्त्री आजको प्रमुख अतिथि हुनुहुन्छ आदरणीय सर त्यो रामशरण बस्नेत मन्त्रीज्यूलाई मैले समय दिन चाहन्छु। यो कहिले कहिले झुकिहाल्दो रहेछ फेरि अनि उहाँको महत्त्वपूर्ण भनाइहरू उहाँले राख्ने कुराहरू हामी सबैजनाको लागि एकदम महत्त्वपूर्ण छ। म यो समय उहाँलाई दिन चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो समाजलाई हामीले हेऱ्यौँ भने हाम्रो समाजमा विविधता छ, चाहे त्यो जातीय रूपमा हामीले हेरौँ, चाहे भाषिक रूपमा हेरौँ, चाहे धार्मिक रूपमा हेरौँ, चाहे आर्थिक रूपमा हेरौँ। समाजमा हेपिएका वर्गहरू छन्, समाज वर्गीय भएको कारणले समाजमा अत्यन्तै विपन्न वर्गहरू पनि छन्। त्यो वर्गको निम्ति सहयोग गर्न सरकारले कतिपय सहयोग त गरेको छ, तर सरकारले गरेका सहयोगहरूले पूर्णता नपाइरहेको स्थिति पनि हुन सक्छ। र आज जुन असल छिमेकी संस्थाले जुन यहाँ सहयोग व्युत्पन्न र सीमाङ्कृत वर्गलाई जुन सहयोग गरेर एउटा छानामुनि ल्याउने काम गरेको छ, यो अत्यन्तै सराहनीय कुरो छ। र म संस्थाका सबै साथीहरू असल छिमेकी नेपालका सबै साथीहरूप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। सुखमा सबै धेरै साथीहरू हुन्छन्,
दुःखमा साथ दिने अत्यन्तै विरलै साथीहरू पाइन्छ। हामीलाई ठुलो दुःख पर्यो 2072 सालको भूकम्पले। हामी लामो समयसम्म हामी चाहिँ पालमुनि हामी चाहिँ बस्न बाध्य भयौँ। त्यो दुःखमा साथ चाहिँ असल छिमेकी नेपालले गोर्खा जिल्लामा साथ दियो। गोर्खालीहरूको एउटा तपाईँहरू एउटा असल मित्र भन्नुभएको छ। तपाईँहरूले हामीलाई दुःखमा साथ दिनुभएको छ, मलाई लाग्छ त्यही भएको कारणले पनि तपाईँहरूको निम्तमा म चाहिँ बारम्बार आइरहेको छु र तपाईँहरूको सहयोग प्रशंसा गर्न लायक छ। तपाईँहरूले आफ्ना कार्यक्रमहरू जनताका बिचमा लगेर जनताकै बिचमा अनुमोदन गरेर हामीले गरेको सहयोग यति हो है भनेर प्रष्ट रूपमा पारदर्शी रूपमा जुन कार्य गर्नुभएको छ त्यो राम्रो पक्ष छ। भोलिका दिनमा पनि समाज त अहिले पनि समाजमा अभाव छ, हरेक क्षेत्रमा हामीले सफलतापूर्ण रूपमा सबै व्यवस्थापन सिङ्गो सरकारले नै गर्न सकिरहेको स्थिति छैन। सरकारलाई सहयोग गर्नका निम्ति नै सङ्घ संस्थाहरू चाहिँ बन्ने हुन्। तपाईँहरूले सरकारले जुन सहयोग उपलब्ध गरायो त्यो सहयोगबाट घर बनेन, तपाईँहरूले केही सहयोग चाहिँ फेरि त्यहाँ चाहिँ सहयोग थप्नुभयो। आज यो गण्डकी गाउँपालिकामा मात्रै 200 घरका लगभग भनेको 2-4 जनाको कुरो गर्ने हो भने पनि 4×8 800 मान्छेहरूले चाहिँ ठुलो राहत चाहिँ पाएका छन् र तपाईँहरूले अरू क्षेत्रहरूमा पनि सहयोग उपलब्ध गराउनु भएको छ। भोलिका दिनमा पनि तपाईँहरूको सहयोग विपन्न व्यक्तिहरूमा पुगोस्, विकट क्षेत्रहरूमा दुर्गम बस्तीहरूमा तपाईँहरूको चाहिँ सहयोग पुगोस्। म तपाईँहरूलाई अझ त्यो क्षेत्रमा चाहिँ काम गर्नका निम्ति तपाईँहरू अझ क्रियाशील हुनुहोस् यो कुरो चाहिँ भन्न चाहन्छु। मैले अलि अगाडि आएर पनि धेरै कुराहरू यहाँ राखेँ, मुख्यमन्त्री पनि आउनुभएको थियो र मैले पनि धेरै कुराहरू चाहिँ राखेको छु र प्रदेश सरकार अहिले आफूले विनियोजन गरेको बजेट कार्यान्वयनको चरणमा छ। चाहे त्यो सडकको होस्, चाहे खानेपानीको होस्, चाहे कृषिको क्षेत्र होस्, चाहे पर्यटनका क्षेत्रहरूमा चाहिँ हामी अहिले अब बजेट विनियोजनका चरणमा छौँ र गाउँ गाउँमा बजेटहरू आएका छन्। ती बजेटहरूलाई एकदम आम जनसमुदाय र सचेत वर्गले सही रूपमा सदुपयोग हुने कुरामा चाहिँ त हामी सबै लाग्न जरुरत छ। त्यो सही सदुपयोग भयो भने त्यसले चाहिँ एउटा ऊर्जा दिँदो रहेछ। जस्तै आज सरकारले 3 लाख रुपियाँ दियो र असल छिमेकी नेपालले केही अब 65 हजार अर्थात् 70 हजार चाहिँ सहयोग पुर्यायो र त्यो सहयोगले के भयो भन्दा 200 घर बन्यो। हामीले त्यसलाई चाहिँ इमान्दारपूर्वक कार्यान्वयन चाहिँ गऱ्यौँ। त्यो इमान्दारपूर्वक कार्यान्वयनले चाहिँ के ल्याउँदो रहेछ भने परिणामहरू चाहिँ ल्याउँदो रहेछ। म अहिले पनि यहाँ विशिष्ट महानुभावहरू हुनुहुन्छ, प्रदेश सरकारले बजेट विनियोजन गरेको छ, हामीले इमान्दारपूर्वक हामीले कार्यान्वयन गऱ्यौँ भने गोर्खा जिल्लामा सडकहरूको स्तरहरू उन्नति चाहिँ हुनेछन्, फाँटहरूमा सिँचाइ सुविधा पुग्नेछ, खानेपानी सुविधाहरू चाहिँ हुनेछन्, शिक्षा स्वास्थ्यमा जुन समस्याहरू चाहिँ देखिएका छन् ती समस्या चाहिँ पुरा हुनेछ। त्यसो भएको कारणले सबै राजनीतिक दल र सबै जनमानसलाई म अनुरोध गर्न चाहन्छु अब पहिलो बजेट प्रदेश सरकारको अब त्यो बजेट स्वीकृत भएको छ, बजेट गाउँमा आउँदैछ, त्यो बजेट इमान्दारपूर्वक चाहिँ हामीले कार्यान्वयन चाहिँ गरौँ यो म भन्न चाहिँ चाहन्छु। अहिले प्रदेश सरकारले ल्याएका कार्यक्रम र नीतिहरूका बारेमा हामीले पटक पटक बताएका छौँ। हामीले विपन्न वर्गका निम्ति
पिछडिएको क्षेत्र र बस्तीका निम्ति पनि हाम्रा कार्यक्रमहरू चाहिँ लक्षित छन्। ती कार्यक्रमहरू के हुन् भन्ने कुरो हाम्रो चाहिँ समाजमा रहेका हाम्रो आदरणीय बा आमा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नै नसकिरहेको स्थिति पनि छ, थाहा नै नपाएको स्थिति पनि छ। अस्ति भर्खरै मैले भने कि हामी 400 चाहिँ फर्महरू त्यो तयार गर्दैछौँ। 400 फर्म भनेको त एउटा गाउँपालिकामा न्यूनतम राख्यो भने पनि 85 चाहिँ स्थानीय सरकारमा धन्ने धन्नै अब 4 भन्दा पनि बढीवटा चाहिँ फर्महरू चाहिँ हुन्छ। मुख्यमन्त्री कृषि नमुना फर्म नै छ र हामी एउटा गाउँपालिकामा 4-5 फर्महरू चाहिँ निर्माण गर्न लागिरहेका छौँ, तर वास्तविक किसानहरूलाई त्यो कुरो थाहा छैन। त्यसो भएको कारणले पनि स्थानीय सरकारले प्रदेश सरकारले गर्न लागेका कुराहरू जनतालाई चाहिँ अब अलिकति सहयोग गरेर बुझाइदिन चाहिँ जरुरत छ। र म स्थानीय सरकारका साथीहरूलाई भन्न चाहन्छु, यहीँ वार्ड अध्यक्षहरू हुनुहुन्छ, अब यहाँहरूलाई म चाहिँ भन्न चाहन्छु, अब हामी उत्पादनतिर चाहिँ लागौँ। उत्पादनतिर हामी लागेनौँ भने हामी समृद्धिको यात्रामा चाहिँ जानै सक्दैनौँ। त्यसो भएको कारणले अब यहाँ गण्डकी गाउँपालिकाको छुट्टा छुट्टै वार्डहरू छन्, छुट्टा छुट्टै प्रकृतिका छन्। उत्पादनका दृष्टिकोणले नि कहीँ सुन्तला हुनसक्छ, कहीँ केरा हुनसक्छ, कहीँ तरकारी हुनसक्छ, कहीँ बाख्रा पालन हुनसक्छ, कहीँ भैँसी पालन चाहिँ हुनसक्छ। त्यसो भएको कारणले अब वार्ड अध्यक्षहरूले नेतृत्व गर्नु पर्यो, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरूलाई सहयोग गर्नु पर्यो र एउटा वार्डमा एउटा उत्पादनलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो, प्रोत्साहित गरिदिनु पर्यो। एउटा उत्पादनमा कहाँ केरा हुन्छ भने त्यो वार्डले, एउटा वार्डले केरा उत्पादन गर्यो, अर्को वार्डले मासु उत्पादन गर्यो भने अब त्यो चाहिँ हामी बिचको एक्स भनेको साटासाट पनि हुन सक्ने भयो र ठुलो भोलममा चाहिँ उत्पादन हुने गर्न सकिने भयो र त्यसलाई चाहिँ बजारमा चाहिँ सहज रूपमा चाहिँ लैजान पर्यो। वार्ड अध्यक्षहरूले यसको चाहिँ नेतृत्व गर्न पर्छ भन्ने चाहिँ म आफूलाई चाहिँ लागेको छ। एउटा उत्पादन के गर्ने हो, एउटा काम त्यहाँको अधिकांश मान्छेलाई हामीले भनौँ, हामी मासु उत्पादन गर्ने बाख्राको खसीको मासु उत्पादन गर्ने हो भने एउटा घरले 10 बाख्रा अनिवार्य चाहिँ हामीले पाल्यौँ भने एउटा घरमा अहिले 700-800 घरहरू चाहिँ पर्छन् न्यूनतम, त्योभन्दा चाहिँ बेसी होला। 800 परिवारले 10 चाहिँ बाख्रा पाल्यो भने त भोलम ठुलै हुने भयो नि त्यहाँ। त्यसो भएको कारणले हामीले अब त्यो त्यतातिर चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ होला भन्ने चाहिँ लागेको छ। अहिले पनि स्थानीय तह र स्थानीय सरकार र प्रदेश सरकारको बिच अर्थात् सङ्घीय सरकारका बिचमा समन्वयहरू त्यति राम्रो चाहिँ भइरहेको छैन। जब हामीले समन्वय गर्दैनौँ, हामी आफै चाहिँ ठुलो हो भनेर चाहिँ हामी बोल्न थाल्छौँ तब चाहिँ समस्याहरू चाहिँ आउँछ। अहिले पनि स्थानीय सरकारले पास गरेका विधेयकहरू जुन छन् त्यो सङ्घ र प्रदेशमा चाहिँ पठाउन जरुरत छ। आजका मितिसम्म स्थानीय सरकारले विधेयक पास गरेको अहिलेसम्म प्रदेश र चाहिँ सङ्घमा पठाएको चाहिँ छैन। त्यो नपठाउनु भनेको कानुन उल्लङ्घन गर्नु हो। त्यसो भएको कारणले त्यसले जटिलताहरू चाहिँ निम्च्याउन चाहिँ सक्छ। जस्तै स्थानीय सरकारको आज कुरा गर्ने हो भने वातावरणीय प्रभाव मूल्याङ्कन गिटी बालुवा ढुङ्गाको एउटा चाहिँ कार्ययोजना नै प्रदेश सरकारमा चाहिँ पेस गर्नु पर्थ्यो, तर आज वार्ड अध्यक्षहरूले गाउँपालिकाका अध्यक्षहरूले एकदम मौखिक रूपमा ठाडो आदेशमा चाहिँ ढुङ्गा गिटी बालुवाको चाहिँ टेन्डर गरिरहेको छ। आज उजुर परेको छ, अब के हुन्छ त्यो थाहा छैन। नवलपुरमा चाहिँ उजुर भनेको नवलपुर क्षेत्रमा अहिले चाहिँ अख्तियारमा चाहिँ मुद्दा परिसकेको छ। त्यसो भएको कारणले हामीले नियमसङ्गत हामीले चाहिँ काम गर्न पर्नेछ। त्यो समन्वय गऱ्यौँ भने नियमसङ्गत चाहिँ हुन्छ। आज ठाडो आदेश भनेको हुकुमी शासन चाहिँ हिजो चल्थ्यो, अब हामीले छानेको यो लोकतान्त्रिक गणतन्त्रमा त्यो हुकुमी शासन चाहिँ चल्दैन। त्यो
संवैधानिक रूपमा हामीले चाहिँ काम गर्नुपर्छ। त्यसो भएको कारणले स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारका बीचमा कोर्डिनेसन भयो र हामीले सोचेकै जस्तो अहिले भनौँ असल छिमेकी नेपाल जस्तै हामीलाई सहयोग गर्ने सरकारको कार्यक्रमलाई साथ दिने संस्थाहरू चाहिँ निर्माण भयो भने मुलुक विकास हुन चाहिँ त्यति धेरै समय चाहिँ लाग्छ भन्ने चाहिँ लाग्दैन। आजभन्दा 30 वर्ष अगाडि चिनका विभिन्न भागहरूमा यतिको पनि विकास भएको थियो, तर आज चिनियाहरूले विकास आफ्नो प्रदेशको विकास अर्थात् सिङ्गो मुलुकको विकास धेरै माथि चाहिँ पुर्याएका छन्। हामी सबै इमान्दारी त हामीमा भयो, मेहनत हामीमा गर्ने इच्छा शक्ति तीव्र भयो भने हामीले चाहिँ के गर्न सक्छौँ भन्ने छिटोभन्दा छिटो विकास चाहिँ गर्न सक्छौँ। जहाँ हामीले सुशासन दिन सक्छौँ, जहाँ चाहिँ हामीले भ्रष्टाचारलाई जरैदेखि उखाल्न चाहिँ सक्छौँ र भने विकासले चाहिँ गति लिन्छ। त्यसो भएको कारणले गर्दा म तपाईँहरू यो गण्डकी गाउँपालिकाका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको यो हाम्रो दक्षिणी बेल्टमा आर्थिक रूपमा पनि केही समस्या छ। अघि साथीहरूले भन्नुभएको छ मुख्य सडक नजिक छ तर चेतनाका हिसाबले आज छेकम सामा गाउँको चेतना जस्तै यहाँको चाहिँ चेतना स्तर चाहिँ छ। त्यसो भएको कारणले गर्दा अब हामीले परिवर्तन नगरी हुँदैन, हामी धनी नभई हुँदैन, हामीले खान पाउने नबनी हुन्न। त्यसो भएको कारणले गर्दा अब त्यो धनी बन्ने चाहना इच्छा चाहिँ हामी आफैमा पहिला चाहिँ जाग्नु चाहिँ पर्छ। अब हामीलाई समस्या के रह्यो, हामीले उत्पादन गरेका चिजहरू बजारमा चाहिँ पुगेनन् भने सरकारले त्यहाँ सहयोग गर्न चाहिँ तयार छ। यहाँ स्थानीय सरकार छ, स्थानीय सरकारले यहाँ उत्पादन गर्नुभएको तपाईँहरूले चाहिँ उत्पादन गर्नुभएको वस्तु सहज रूपमा चाहिँ अब गाउँ भनेको बजारमा पुर्याउने व्यवस्थापन गर्न जरुरत छ, प्रदेश सरकारले गर्न जरुरत छ, सङ्घीय सरकारले चाहिँ गर्न जरुरत छ। तर गाउँमा उत्पादन हुँदैन, त्यहाँ बाटो चाहियो कब भने त्यो बाटो बनाएर कुनै अर्थ हुँदैन, त्यो बाटोले यहाँको मान्छेको जनजीवनमा कुनै परिवर्तन नै गर्दैन। त्यसो भएको कारण म तपाईँहरू सबैलाई अब उत्पादनमा चाहिँ जोड दिउँ, हामी धनी हुने कुरातिर चाहिँ हामी चाहिँ लागौँ, सुख पाउने कुरातिर चाहिँ हामी लागौँ, समय खेर चाहिँ नफा फ्याँकौँ र समय हामी जतिखेर फ्याँक्छौँ त्यति नै मुलुक चाहिँ यही अवस्थामा चाहिँ रुमल्ली रहन्छ, परिवर्तन हुँदैन, हामी समृद्धिको दिशातिर चाहिँ अगाडि हामी चाहिँ जान सक्दैनौँ। आज हाम्रो जुन युवा शक्ति छ ऊ विदेशिएको छ, मेहनत गर्ने मान्छेहरू अहिले पनि यहाँ कार्यक्रममा हेर्ने हो भने सबै बुढा बाहरू नै मात्रै हुनुहुन्छ, युवा शक्तिहरू पलायन भइसकेको छ। त्यसो भएको कारणले अब त्यो बाहिरको युवालाई चाहिँ यहाँ ल्याएर उत्पादन अवसर प्रदान गरेर र यहाँ बेसी उत्पादन गर्ने यो योजनाका साथ प्रदेश सरकार चाहिँ लाइरहेको छ र म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहिँ चाहन्छु। मैले पहिला पनि भनेको छु कि हामीले हिजो एउटा चाहिँ कृषिको जुन कृषि क्षेत्रमा जुन तरिकाले काम गऱ्यौँ त्यसले अब हाम्रो जीविका चाहिँ चल्दैन, त्यसो भएको कारणले हाम्रा सोचहरू परिवर्तन गर्नु छ, हामीले गरेका कामहरू चाहिँ परिवर्तन चाहिँ गर्न चाहिँ जरुरत छ, त्यो दिशामा चाहिँ हामी अग्रसर चाहिँ हुनुपर्छ भन्ने कुरो म तपाईँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। र म अन्तमा जुन असल छिमेकी नेपालले जुन सहयोग यो भुम्ली चोकमा मात्रै होइन, घ्यालचोकमा मात्रै होइन, मकैसिङमा मात्रै होइन, अन्य क्षेत्रमा पनि पुर्याएको छ र तपाईँहरू एउटा चाहिँ दुःखमा हामीलाई साथ दिने एउटा पात्रको रूपमा एउटा मित्रको रूपमा तपाईँहरूलाई हामीले चाहिँ पाएका छौँ। भोलिको दिनमा पनि तपाईँहरूको यो यो सहयोग अर्थात् चाहिँ यो जुन क्षेत्रमा विश्व अत्यन्तै एकल महिला या अब एकल पुरुष सीमान्तकृत जाति अर्थात् अत्यन्तै विपन्न ठाउँमा तपाईँहरूले चाहिँ सहयोग जुन पुर्याउनु भएको छ यो तपाईँहरूको कार्य प्रशंसनीय छ र भोलिका दिनमा पनि तपाईँहरूले यो क्षेत्रलाई हेर्नुहोस् र म
प्रदेश सरकारको एउटा मन्त्री भएको कारणले कारण र सरकारकै प्रवक्ता भएको कारणले पनि मैले विजयजीलाई चाहिँ धेरै पटक भनेको छु प्रदेश सरकार राम्रा सङ्घ संस्थाहरूसँग सहकार्य गरेर चाहिँ अगाडि बढ्न चाहिँ तयार छ अलिकति सोच्ने हो भने मुटु नै भित्र नै भकानिनी गरेर आँखाबाट आँसु झर्ने गरेर अब उहाँको चाहिँ त्यो अभिव्यक्ति मैले चाहिँ पाएँ आज ती मान्छेहरूको मान्छेहरूलाई सरकारले पनि 3 लाख रुपियाँ प्रदान गरेका थियो घर छानाभित्र राख्ने घोषणा हामीले चाहिँ सरकारले चाहिँ गरेका थियो तर त्यति पैसाले नपुगिरहेको अवस्थामा उहाँले घर पाउने भन्नेको कुरो ठुलो कुरो हो र यो सरकारको कार्यक्रमलाई तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको छ यो सायद मलाई लाग्छ सरकारकै तर्फबाट भन्नुपर्दा तपाईँहरू धन्यवादको चाहिँ पात्र हुनुहुन्छ उहाँहरूका निम्ति त धन्नै धन्नै एउटा चाहिँ भगवान् भनौँ न अब भगवान्कै रूपमा चाहिँ अब असल छिमेकी नेपाल चाहिँ देखा चाहिँ पर्यो माननीय मन्त्रीज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु यो कुरा चाहिँ मलाई भनौँ नभनौँ एकदमै मनमा चाहिँ दुविधा भयो तर पनि भन्न मन लाग्यो वास्तवमा उहाँले पटक पटक दोहोऱ्याउनु भएको थियो यो असल छिमेकी कुराहरूलाई चाहिँ अनि अन्तिममा आएर जुन बुवाको कुरा पनि उहाँले कथा जोडिदिनु भयो वास्तवमा अनि असल छिमेकीको त्यो यात्रा गएको 16-17 वर्षको यात्रा चाहिँ मलाई धेरै पटक मनमा याद आयो अनि यो कथा चाहिँ मैले वास्तवमा यो स्वास्थ्य चौकी ह्यान्डओभर गर्ने बेला यहाँ भनेको थिएँ कि असल छिमेकी नेपाल कसरी सुरु भयो भन्ने कुराहरू अनि हामी चर्चमा जाने मान्छेहरू हामी क्रिस्चियनहरू अनि बाइबल पढ्ने हामी मान्छेहरूले त्यहाँ एउटा यस्तै कथा छ अनि जहाँबाट चाहिँ असल छिमेकीको नाम चाहिँ राखिएको छ वास्तवमा अनि मन्त्रीज्यूले बोल्दै गर्नुहुँदाखेरि उहाँले चाहिँ त्यो कथा थाहा रहेछ कि भन्ने पनि लाग्यो मलाई थाहा त छ कि छैन तर जुन प्रकारले उहाँले त्यो अभिव्यक्त गर्नुभएको थियो त्यही प्रकारले बाइबलमा लेखिएको कथा चाहिँ त्यहाँ छ अनि मैले यो यहाँहरूको अगाडि मलाई साह्रै दोधार भयो भनौँ नभन्नु भएको थियो तर भन्न मन लाग्यो अन्तिममा मैले भने यसलाई चाहिँ अन्यथा नलिदिनु होला र उहाँको भनाइहरूको लागि र उत्साहका शब्दहरूको लागि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ मन्त्रीज्यूप्रति हामी यो समयमा हामी अन्तिममा छौँ तर त्यो अन्तिममा भन्दा अलिकति अगाडि हामीलाई धेरैजनाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहायता गर्नुभएको छ तर सबैजनालाई हामीले हाम्रा यो तपाईँले सहायता गर्नुभयो धन्यवाद भन्ने कुराहरू सबैजनालाई चाहिँ गर्न नसकिएला तर केही सङ्घ संस्थाहरूलाई हामीसँग प्रत्यक्ष हामीसँग काम गर्नेहरूलाई हामी एउटा मायाको चिन्ह स्वरूप टोकन अफ एप्रिसिएसन हामी दिन चाहन्छौँ त्यसको हामीले सानो तयारी टोकन अफ एप्रिसिएसनको तयारी गरेका छौँ र म यो तयारी गरिदिनु हुनको लागि साथीहरू लेखनाजी यता हुनुहुन्छ होला म यहाँहरूलाई अनुरोध गर्न चाहे त्यो मथिनी ल्याइदिनु होला यता अगाडि हामी वडा कार्यालयहरूलाई हामी दिन चाहन्छौँ मेनुका बहिनी कता हुनुहुन्छ
उहाँलाई धेरै धन्यवाद पनि भन्न चाहन्छु म आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूले जुन प्रकारले काम गर्नुभएको छ बडो लगनको साथमा काम गर्नुभयो मेहनत गर्नुभएको छ प्राविधिक टिमहरू हुनुहुन्छ पोखरामा बसेर हामीलाई सहायता गर्नुहुने फाइनेन्सको साथीहरू हुनुहुन्छ हामीले मैले अघि नै नाम छुट्याएको चाहिँ हाम्रो सप्लायर्स हुनुहुन्छ हाम्रो राजु सरले चाहिँ कन्ट्र्याक्टर भन्नुभएको थियो यसमा हाम्रो सप्लायर्स पनि हुनुहुन्छ जसले चाहिँ हामीलाई यो जस्तापाताहरू सिमेन्टहरू सप्लाई गर्नको लागि सहायता गर्नुभयो सदाबार मल्टी कन्स्ट्रक्सन भनेर गोर्खाबाट तर उहाँहरू अहिले मैले देखिनँ दिपक थापा हुनुपर्ने तर उहाँ हुनुहुन्न आज उहाँहरूलाई पनि धन्यवाद पठाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनालाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो कार्यक्रमको हामी अन्तिममा छौँ यहाँहरूको समय जसरी यहाँहरूले दिनुभयो त्यसको लागि आभार व्यक्त गर्दै यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु तर त्योभन्दा पहिला अनि आजको यस कार्यक्रमलाई समापन सँगसँगै आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष त साथै यस गण्डकी गाउँपालिकाका अध्यक्षज्यूलाई आदरणीय सर होमबहादुर राणा सरलाई यो समय म दिन चाहन्छु र म यहाँहरूको आभारबाट बिदा हुन चाहन्छु हस् धेरै धन्यवाद धन्यवाद कार्यक्रम सञ्चालक विजय श्रेष्ठज्यू असल छिमेकी नेपालको गुणगान गाउनुभएको छ सबैले गाउँदाखेरि मैले चाहिँ के भन्छु भने यहाँलाई असल छिमेकी नेपाल गण्डकी गाउँपालिकाको लागि चाहिँ असल मित्र बनेर आउनुभएको छ यहाँहरूको कार्यक्रम यो 200 घर हस्तान्तरण गर्ने कार्यक्रम जुन अनि अहिले सम्पन्न हुँदैछ र यसपछि आउने कार्यक्रमको लागि गण्डकी गाउँपालिकामा असल छिमेकी नेपाललाई सदैव ढोका खुल्ला छ यही अनुरोध गर्न चाहन्छु किनभने यहाँहरूले हाम्रो 200 घरलाई मात्रै सहयोग गरेको होइन योभन्दा अगाडि पनि सायद यो हाम्रो अनिगर चाहिँ पर्दा अनि चाहिँ यो पालले अनिगर छेकिरहेको छ यहाँहरूको काम हाम्रो यो अनि चाहिँ स्वास्थ्य चौकी नै काफी छ किनभने सबभन्दा छिटो समयमा काम सम्पन्न गरेर उदाहरणीय काम गर्नुभएको छ र गण्डकी गाउँपालिकाको हरेक जनता हरेकको मन मस्तिष्कमा यहाँहरू बस्नलाई चाहिँ पाउनुभएको छ भोलिको दिनमा पनि गण्डकी गाउँपालिकामा यस्तै यस्तै उदाहरणीय काम गर्नुको लागि यहाँहरूलाई सदैव यो ढोका खुल्ला छ गण्डकी गाउँपालिका खुल्ला रहनेछ हाम्रा सञ्चालकज्यू विजय श्रेष्ठज्यूले भनिसक्नु भएको छ गण्डकी गाउँपालिकामा 1, 6, 7 र 8 एकमा 50 छमा 100 र 7, 8, 9 25 गरेर 200 घर छान्ने काम भएको थियो हाम्रा वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ किनभने उहाँहरूले भन्नुभएको थियो होइन अध्यक्षज्यू तपाईँको त वडा परेर हो क्या हो भुली जग्गा 100 राख्नु भएको अरू चाहिँ घ्याल्चो चाहिँ 25 मकैसँग अलिकता नजिक परेको चाहिँ 150 के हो भनेर उहाँले भन्नुभएको थियो यसमा विजय श्रेष्ठज्यूले प्रश्न पारिसक्नुभयो मेरो कति पनि अनि चाहिँ योगदान छैन ल्याउने सवालमा अनि चाहिँ योगदान होला कार्यक्रम ल्याउने सवालमा मैले अनि स्वीकृति दिएको छ तर यहाँ घर अनि चाहिँ भुली जग्गामा 100 अनि चाहिँ मकैसिङमा अनि चाहिँ 50 घ्याल्चोमा 25 गर्ने मेरो नियति होइन यदि मैले भनेको जस्तो भएको भए मैले 7-8 वार्डमा समान तरिकाले घरहरू पार्ने थिएँ अरू नपरेको वडाले त अनि कसरी तपाईँहरूले छुट्याउनु भयो हामी त सौदाको छोरा हो क्या हो भनेर पनि भन्नुभयो मलाई वडा अध्यक्षज्यूहरूले कार्यक्रम अनि गरेर चाहिँ सबै कार्यक्रम अनि गरेर चाहिँ लागु हुँदैन तपाईँहरूको कार्यक्रम अरूहरू पनि लागु हुन्छ तपाईँहरू धैर्य गर्नुहोस् भनेर मैले भने असल छिमेकी नेपाललाई आउने कार्यक्रममा पनि यस्तै यस्तै गरिब जनताको मन छुने कार्यक्रम लिएर आउनु गण्डकी गाउँपालिका तपाईँहरूको लागि स्वागत गर्नु तयार रहनेछु हाम्रो अभिभावक यस प्रदेश नम्बर 4 माननीय मन्त्रीजी यहीँ हुनुहुन्छ यहाँसम्म मैले एक दुईवटा कुरा भन्न चाहन्छु किनभने गण्डकी गाउँपालिकाको अभिभावक तपाईँहरूले मलाई सम्झिनु भएको छ तपाईँ हामी सबैको अभिभावक फेरि आउनु भएको छ त्यसले गर्दाखेरि हामीलाई लागेको कुरा हामीलाई परेको दुःख पिरमर्का हामीले अभिभावक बिचमा भन्ने हो हाम्रो गण्डकी गाउँपालिकामा
सिउरिनीटारदेखि ग्याल्चोक धवादीघाट हुँदै सुरुङ भएर गण्डकी गाउँपालिका आउने रोड 38 करोडको बजेट योभन्दा अगाडि परेको थियो. सबै जनताको माझमा 38 करोड बजेट परेको छ अब पिच हुन्छ भन्ने किसिमको कुराहरू चल्दा चल्दै अकस्मात त्यो योजना कहाँ पुग्यो, कसरी रोक्यो, कहाँ हरायो हामी अत्तोपत्तो छैनौँ. त्यसको लागि मैले माननीय मन्त्रीजीलाई ध्यान आकर्षण गराउन चाहे. अर्को कुरा, सिउरिनीटारदेखि धवादीघाट हुँदै सुलिङ आउने बाटो 3,86,00,000 टेन्डर परेको, कति रकमको अनिवार्य काम सम्पन्न भयो, अब कति बाँकी छ, दसैँ र दसैँभन्दा अगाडि हामीले यो अनिवार्य बर्खाको बेलामा त्यो बाटोमा सफा गर्नुपर्ने थियो गण्डकी गाउँपालिकाले. त्यही बाटोमा बजेट परेको छ अनिवार्य अब टेन्डरमा. हामीलाई दुविधा भयो, गण्डकी गाउँपालिका न त अन्य चाहिँ वडामा त्यो किसिमको समन्वय हुन्छ न त गण्डकी गाउँपालिकामा पनि समन्वय हुन्छ. ठेकदार र अनिवार्य भालु सडक छेबेटा सडकका कर्मचारी मात्रै मिलिसकेपछि अनिवार्य अरू चिज चाहिँ अब सबै कुराहरू हराउने पो हो कि के हो, हामीलाई यो विषयमा चाहिँ अत्तोपत्तो भएन. स्थानीय तहले पनि त्यसको लेखाजोखा काम कतिको भयो भएन भन्ने किसिमको कुराहरू गर्न पाउने कि नपाउने. अहिले 30% काम भएको छैन भन्छ, बजेट आएको छैन भन्छ, त्यो परदेशमा गयो भन्ने कुरा सुन्नुमा छ. अब परदेशमा गएको हो कि नगएको हो त्यो पनि अत्तोपत्तो छैन. हामीले त्यही बाटोमा सफा गर्नुपर्ने गाउँ गण्डकी गाउँपालिकाले, त्यही बाटो सफा गरेको बिल अनिवार्य मिलाएर ठेकदारले पनि अनिवार्य गर्ने हो कि के हो, यसमा जाने प्रश्न हुन सकेन. माननीय मन्त्रीजीले भन्नुभयो स्थानीय तहले बनाएको कानुन प्रदेशमा पठाउनु पर्ने हुन्छ र सम्मा पठाउनु पर्ने हुन्छ भन्नुभयो. हामी स्थानीय तह हामी आफै ठुलो हो पठाउनु पर्दैन भनेर हामीले नपठाएको होइन, ज्ञानको कमी भएर त्यो किसिमको हुनसक्छ. अरू स्थानीय तहले के गर्यो म त्यतापट्टि जान्न चाहन्न. गण्डकी गाउँपालिकाले बनाएको कानुन हामीले परदेश र सँगसँग नबाजिने गरी बनाएको कानुन बनाएका छौँ. आजै मलाई ज्ञान भयो त्यो बनाएको कानुनहरू सबै परदेशमा सँगमा पठाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु. अन्तमा मैले यहाँहरूलाई माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, गण्डकी गाउँपालिकाको भूगोलसँग चिरपरिचित हुनुहुन्छ, मैले यो ठाउँमा यो गर्नु पऱ्यो माननीय मन्त्रीज्यू यो ठाउँमा यो गर्नु पऱ्यो भनेर भन्नु सान्दर्भिक हुँदैन. गण्डकी गाउँपालिकाको भूगोल मलाई जति कण्ठ छ मलाई भन्दा कम्ती कण्ठ उहाँलाई होइन अझ बढी कण्ठ छ. त्यसले गर्दाखेरि यहाँको योजना यहाँको विकासको लागि यहाँले गर्ने योगदान हाम्रो गण्डकी गाउँवासीका गण्डकी गाउँपालिकाको जनताहरूले सधैँ स्मरण गर्नेछ र गण्डकी प्रदेशको सरकार थाई सरकार हो, 5 वर्षसम्म निरन्तर यही सरकारले काम गर्ने भएको कारणले गर्दाखेरि गण्डकी गाउँपालिकालाई समुन्नत बनाउने जिम्मा स्थानीय तहको साथसाथै प्रदेश पनि प्रदेशको पनि रहने भएकोले विशेषतः गोर्खा जिल्लामा हाम्रो भाग्य भनौँ हामीले दुई दुईजना मन्त्री पाएका छौँ. त्यसकारण हामी धेरै हर्षित छौँ. पक्कै पनि यहाँहरूले गण्डकी गाउँपालिकामा कुनै पनि विकासको निर्माणको काममा कमी हुने दिने छैन र प्रदेशबाट हुने समन्वय र निर्देशनको विषयमा स्थानीय तह विशेषतः गण्डकी गाउँपालिका सदैव यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रमको समापन भएको घोषणा गर्दछु. हस्त धन्यवाद. जय हिन्द.